दुई हजार बहत्तर साल असोज तीन गते संविधान सभाबाट संविधान जारी भएलगत्तै भारतले नेपाललाई नाकाबन्दी लगायो अघिल्लो दिन मात्रै भारतले विशेष दूत एस जयशङ्करलाई पठाएर संविधान जारी गर्ने मिति सार्न आग्रह गरेको थियो तर नेपालले भारतको आग्रह मानेन संविधान जारी गरी छाड्यो संविधान जारी गरेको सजाय स्वरूप भारतले नेपालमा नाकाबन्दी गर्यो पछिल्लो पटक भारतद्वारा अतिक्रमित भूभाग लिम्पियाधुरा लिपु सहितको नक्सा संसदबाट अनुमोदन भएपछि पनि भारत नेपालसँग रुष्ट छ भारत विरुद्ध एक हुने नेपालको प्रतिनिधि सभा विघटन भएपछि भने भारत खुसी देखिएको छ संसद विघटन र नेकपाको फुटप्रति भारत खुसी देखिएको प्रमाण उसका सञ्चार माध्यमबाट मुखरित भइरहेका छन् नेपालमा भने भारतलाई नै खुसी पार्न नै कतै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका त होइनन् भन्ने गम्भीर प्रश्न उठेको छ संसददेखि ऋषि उठ्ने किन भन्दाखेरि एकमतले नक्सा पास गर् उनीहरूले नचाहेको जस्तो बाहिरी शक्ति एउटा बाहिरी शक्तिहरूले नचाह जस्तो यसरी यो संसदको विघटन बढाउनु पाए हुन्छ भन्ने उनीहरू दङ्ग हुने दण्ड दिनु पऱ्यो नि नक्सा निकाल्ने एकमतले एउटा त्यो छ भने संविधानको धारा सा सादा भड्कियोस् भन्ने के किन भन्दाखेरि संविधानै जारी नहोस् भन्नेहरू छन् प्रतिनिधि सभा विघटन हुनुअघि भारतीय खुफिया एजेन्सी रहका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमणले पनि ओलीप्रति शङ्का गर्ने अवसर दिएको छ संविधान प्रति, प्रति पनि खुसी नरहेको र नेपालमा हिन्दू राष्ट्रको पक्षमा ओकालात गरिरहेको अवस्थामा यस्तो आशंका गरिएको हो त्यसैले पनि प्रधानमन्त्री ओलीको निर्णय भारतको स्वार्थ केन्द्रित रहेको तर्क गर्न थालिएको छ छ भारतको अहिले पनि हामीले हामीले नि होइन त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो संविधानमा संशोधन हुन्छ भने पनि यो संशोधन नेपाली जनताले गर्ने हो प्रधानमन्त्रीले हाम प्रधानमन्त्रीप्रति हाम्रो गुनासो के हो भन्दाखेरि कतै त्यो यो संविधानप्रति रिजर्भेसन राख्ने शक्तिहरूको हातको खेलौना भन्ने दिशातिर त मुलुक गइरहेको छैन यो प्रधानमन्त्रीले सोच्ने विचार गर्ने कुरा चाहिँ यो हो प्रतिनिधि सभा विघटनपछि नेपालमा विभिन्न कोणबाट विश्लेषण गरिए पनि भारत सरकारले औपचारिक रूपमा मुख खोलेको छैन तर केही दिन अघि परराष्ट्र मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ताले यो घटनालाई नोट गरिरहेको प्रतिक्रिया दिएका थिए सम्वेक बस्नेत यो टेलिभिजन काठमाडौँ